नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। स्थायी राजधानी दाङको देउखुरीमा लुम्बिनी प्रदेशसभा सदस्यद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। संसद अधिवेशनको पहिलो बैठक भोलि बस्दै। सडक पूर्वाधार स्तरोन्नति र जग्गा अधिग्रहणमा ढिलाइ हुँदा दैलेखको पेट्रोलियम पदार्थको अन्वेषणमा ढिलाइ, पुनः म्याद थपिएको समय पनि सकिँदै। आउँदो 3 दिन अत्याधिक चिसो बढ्ने, बिहानको समयमा सकेसम्म घर बाहिर ननिस्कन विज्ञहरूको सुझाव। ब्यालिस्टिक मिसाइल र ठूलो आणविक हतियार विकास गर्ने उत्तर कोरियाका नेता किम जोङ उनको बाचा, दक्षिण कोरियालाई आफ्नो शत्रु देश घोषणा। र नेपाल T20 क्रिकेट लिगमा आज भएका खेलमा काठमाडौँ नाइट्स र लुम्बिनी अल स्टार विजयी, लुम्बिनी 6औं जितसहित प्लेअफमा प्रवेश। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सभाका सदस्यहरूले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्नु भएको छ। प्रदेश प्रमुख अमिक शेरचनले प्रदेश सभा सदस्यहरूलाई शपथ खुवाउनु भएको हो। 87 जना प्रदेश सभा सदस्य मध्ये 9 जनाले आफ्नै मातृभाषामा शपथ लिनु भएको छ भने अरूले नेपाली भाषामा नै शपथ लिनु भएको हो। स्थायी राजधानी दाङको देउखुरी स्थित नवनिर्मित प्रदेश सभा भवनमा सांसदहरूले शपथ लिनु भएको हो। 87 सदस्यीय प्रदेश सभामा नेकपा एमालेबाट 29, नेपाली कांग्रेसबाट 27, माओवादी केन्द्रबाट 9, राप्रपा र नागरिक उन्मुक्ति पार्टीबाट 4 जना, जसपा, लोसपा, जनमत पार्टी र स्वतन्त्र 3 जना, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाबाट 1 जना सांसद रहनु भएको छ। त्यस्तै लुम्बिनी प्रदेश सभाको दोस्रो कार्यकालको पहिलो अधिवेशन भोलि सुरु हुने भएको छ। प्रदेश प्रमुख अमिक शेरचनले संविधानको धारा 183 को उपधारा 1 बमोजिम पुस 18 गते दिउँसो 1 बजे प्रदेश सभा अधिवेशन आह्वान गरिएको प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगरले बताउनु भएको छ। आज लुम्बिनी प्रदेश सभाका सदस्यहरूले शपथ ग्रहण गर्नु भएको छ। शपथ ग्रहण गरेसँगै प्रदेश सभा सदस्यहरूलाई अब तपाईका प्राथमिकताका विषयहरू के छन् भनेर हामीले सोधेका छौं। हेरौं आजको आवाजमा। समस्याहरू, मसिना समस्याहरू सबै कुरा राम्रोसँग याद छ। सबै घर जनताहरूको ठाकुरावर नगरपालिकाको लगभग 55,000 जनताको बीचमा काम गरिसकेपछि अब महिलाको समस्यादेखि लिएर विद्यार्थी स्वास्थ्यको समस्या, शिक्षाको समस्या, भौतिक पूर्वाधारको कामहरूमा चाहिँ प्रदेश सरकारको जुन अधिकार क्षेत्रभित्र रहेर चाहिँ आफ्नो भूमिका र जिम्मेवारी निर्वाह गर्नु। आफ्नो त्यो क्षेत्र भूगोल समुदायको आफ्नो प्रतिनिधित्व बनाएर यहाँ पठाएका छन्। यो सदनमा मेरो आफ्नो समुदाय क्षेत्र भूगोलको प्रतिनिधित्व गरेर म यहाँ आइपुगेको छु। त्यसैले म यहाँबाट उहाँहरूको त्यो आवाजलाई म रुन्न तरिकाले मेरो कार्यकाल अवधिमा यहाँका समस्याहरूको सम्पूर्ण समस्याहरूको बारेमा म राख्दै जानेछु। हाम्रो पहिलो प्राथमिकता नै न्यायको कुरा छ। त्यो न्यायकै आवाज उठाउँछौँ हामीले फर्स्टमा। रेशम चौधरी लगायतको जुन झुटा मुद्दा लागेछ त्यो मुद्दालाई निशर्त खारेज गर्नुपर्छ र उहाँहरूलाई रिहाई गर्नुपर्छ भन्ने कुरा पहिलो कुरा आवाज त्यही नै रहन्छ। भर्खरै हामी शपथ ग्रहण सम्पन्न गरेका छौँ। अब मलाई लाग्छ केही दलहरूले संसदीय दलका नेताहरू छनौट गरिसक्नुहुन्छ, तर हाम्रो पार्टी लगायत केही दलबाट संसदीय दलको नेता हुन बाँकी छ। अब संसदीय दलको नेताको चयन अगाडि बढ्नेछ। भोलि फेरि प्रदेशसभा छ। प्रदेशसभाले भोलिको प्रदेशसभापछि केही दिनको लागि प्रदेशसभा स्थगित हुनेछ। यो बिचमा प्रदेशसभाभित्र गर्नुपर्ने थुप्रै तयारीका कामहरू पनि हुनेछन्। सबै दलहरूले चाहिँ आफ्नो आन्तरिक तयारी गर्ने काम पनि हुनेछ र स्वाभाविक रूपमा यो बिचमा सभामुख र उपसभामुखको निर्वाचन हुने कुरा र सरकार गठन गर्ने प्रक्रियामा पनि हामी अगाडि बढ्नेछौँ र 1 हप्ताभित्रमा मलाई लाग्छ करिब 1 हप्ताभित्रमा अब प्रदेश सभाले सभामुख र उपसभा पाउनेछ र यो प्रदेशले चाहिँ प्रदेश सरकार पाउनेछ भन्ने कुरा मैले विचार लिएँ। पहिले प्रतिपक्षमा बसेको पनि अनुभव छ र सत्ता पक्षमा बसेको पनि अनुभव छ। यी दुईटै मिश्रणलाई अगाडि बढाएर लुम्बिनीको अस्तित्व, लुम्बिनीको संघीयताको अस्तित्व, संघीयताको किन जरुरी छ, संघीयता बचाउन किन जरुरी छ भन्ने कुरा पहिलेतिर लाग्छौँ र संघीयताको पुष्टि गर्नेतिर हामी लाग्छौँ। त्यसपछि लुम्बिनीको समग्र विकासमा हाम्रो भूमिका अहम हुन्छ भन्ने मलाई लाग्छ र स्ट्रङ अपोजिसन लिड गर्ने चाहिँ मेरो चाहना छ। म मात्र नभएर जतिवटा हाम्रो मान्य हुनुहुन्छ हाम्रो नेपाली कांग्रेसको उहाँहरूले र मैले लगायत अब स्ट्रङ चाहिँ अपोजिसनको रोल प्ले गर्छौँ र आउने सरकारले
गर्ने काम, उहाँले सही काम गर्नु भने हामीले उहाँलाई सहयोग पनि गर्छौँ, तर सही काम गर्न सक्नु भएन भने त्यत्तिकै नै आलोचना पनि गर्छौँ र स्ट्रङ अपोजिसन एउटा स्ट्रङ भोइस बनेर हामी यो चाहिँ संसदमा जान्छौँ। अब चाहिँ भूमिका निर्वाह म चाहिँ भनिसकेँ, जो चाहिँ एउटा जनताले दिएको माया छ, त्यो माया आज शपथ खाइएको छ। निश्चितै रूपमा पनि जुन खालको मैले शपथ गरेको छु त्यो शपथलाई चाहिँ जनताको चाहिँ एउटा खालको त्यो भूमिका चाहिँ निर्वाह गर्नेछु। त्यो मायामा मात्रै आफ्नो 5 नम्बर प्रदेशलाई चाहिँ एउटा नमुनामय बनाउने त्यो खालको चाहिँ समृद्धिको लागि चाहिँ भूमिका खेल्नेछु। सुदूरपश्चिम प्रदेश सभाको पहिलो बैठक पनि भोलि बस्दैछ। पुस 15 गते शपथ खानु भएका प्रदेशसभा सदस्यहरू सुदूरपश्चिम प्रदेश सभाको पहिलो बैठकमा सहभागी हुन निकै उत्सुक हुनुहुन्छ। प्रदेशसभा सदस्यहरूमा निर्वाचित भएपछि 5 वर्षे कार्यकालमा सुदूरपश्चिमको समृद्धि र आर्थिक विकासका एजेन्डाहरूलाई प्राथमिकताका साथ उठाउने प्रतिबद्धता नवनिर्वाचित सांसदहरूको छ। सुदूरपश्चिम प्रदेश सभाको दोस्रो कार्यकालका लागि 53 जना प्रदेश सभा सदस्यहरू निर्वाचित भइसक्नु भएको छ। शपथ समेत खाइसक्नु भएका प्रदेश सभा सदस्यहरू मध्ये अधिकांश नयाँ अनुहार छन्। 53 सदस्यीय प्रदेश सभामा 4 जना बाहेक सबै नयाँ अनुहार छन्। नवनिर्वाचित प्रदेश सभा सदस्यहरूले समग्र सुदूरपश्चिमको विकास र समृद्धिका लागि जनजीविकासँग सम्बन्धित मुद्दाहरूको उठान गर्ने प्रतिबद्धता जनाएका छन्। हामीले योजनाबद्ध ढङ्गबाट चाहिँ तपाईँका अल्पकालीन दीर्घकालीन चाहिँ तपाईँका योजनाहरूलाई अगाडि सारेर खास गरी यहाँ हामीसँग भएका स्रोत साधनहरूलाई कसरी परिचालित गर्ने भन्ने एउटा योजना बनाएर अगाडि बढ्नु जस्तो लाग्छ। सुदूरपश्चिम प्रदेश सभामा नयाँ अनुहार र युवाको संख्या यसपटक बढी छ। प्रदेश सभा सदस्यहरूले प्रदेशका जनताको हितका लागि काम गर्ने भन्दै कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने योजना बनाएका छन्। उनीहरूले छाडा पशु चौपाया लगायतका समस्याहरू समाधान गर्नका लागि योजना अगाडि बढाएका छन्। कृषि क्षेत्रलाई नै त्यसको व्यावसायिकतामा बढी जोड दिने भन्ने कुरा हो एउटा कुरा। त्यसका लागि 2-3वटा कुराहरू चाहिन्छ। हामीसँग भएको रिसोर्स अनि त्यसका लागि यहाँको महत्त्वपूर्ण कुरा भनेको अहिलेको कृषि टेक्नोलोजीको आयात गरेर हुन्छ कि अथवा यहाँको कृषि टेक्नोलोजी हामीसँग आफैले पनि विकास गर्नुपर्छ। छाडा चौपायाको समस्या छ। छाडा चौपायाले बाली नालीको नाश र सडक दुर्घटनाको प्रमुख कारण बन्नु भएको छ। छाडा चौपायाको व्यवस्थापनसँगै हामीलाई यसलाई कम्पोस्ट मल र दुग्ध उत्पादनका निम्ति उनीहरूलाई कसरी प्रयोग गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, यो सम्बन्धमा चाहिँ यो 5 वर्षभित्र हामीले काम गर्ने गरी मैले आफ्नो ठाउँबाट कुराहरू अगाडि बढाउँ। संघीयताको पहिलो वर्षमा प्रदेश सरकारबाट खासै काम नभएको गुनासो बढिरहेका बेला जनताहरूले आश गर्ने गरी काम गर्ने नवनिर्वाचित प्रदेश सभा सदस्यहरूको प्रतिबद्धता छ। जनताहरूमाझ गरेका बाचा पूरा गर्नेतर्फ केन्द्रित हुने र विशेष गरी सुशासन कायम गरी जनताका हितमा कानून निर्माण गर्ने प्रदेश सभा सदस्यहरूको भनाइ छ। सुशासनलाई नै पहिलो एजेन्डा बनाएर त्यसपछि यस क्षेत्रका शिक्षा स्वास्थ्यदेखि लिएर पर्यटन र सबै जनताका आधारभूत आवश्यकताहरू हामीलाई प्रदेश हो। कैलाली कञ्चनपुर बाहेकका 7 पहाडी जिल्लाहरूमा अझै विकासका सबै पूर्वाधारहरू पुग्न सकेका छैनन्। पहाडी क्षेत्रहरूमा विद्यमान समस्याहरूका साथै जनतासँग जोडिएका विकासका मुद्दाहरू संसदमा उठाउने प्रदेश सभा सदस्यहरूको अडान रहेको छ। नवनिर्वाचित प्रदेश सभा सदस्यहरूले यो कार्यकालमा केही फरक अनुभूति हुने आशा राखेका छन्। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली। सडक पूर्वाधार स्तर उन्नति र जग्गा अधिग्रहण गर्न ढिलाइका कारण दैलेखमा रहेको पेट्रोलियम पदार्थको अन्वेषण कार्य ढिला भएको छ। कोरोना महामारीका कारण धकेलिएको पेट्रोलियम पदार्थको अन्वेषण कार्यका लागि सम्झौताको म्याद पुनः थप गरिए पनि सडक पूर्वाधार स्तर उन्नति र जग्गा अधिग्रहण गर्न ढिलाइका कारण काम हुन नसकेको खानी तथा भूगर्भ विभागले जनाएको छ। विभागका भूगर्भविद डाक्टर गणेशनाथ त्रिपाठीका अनुसार चीनबाट भारत हुँदै नेपालगञ्जसम्म सामग्री आउने र यहाँबाट दैलेखसम्म पुर्याउन सडक पूर्वाधार समस्या भएको छ। विभागले स्थलगत अध्ययन गरेर फाइल मन्त्रालयमा बुझाएको छ। त्रिपाठीका अनुसार दैलेखको भैरवी गाउँपालिका 1 को करिब 45 रोपनी जग्गा अधिग्रहण गर्न मन्त्री परिषदमा प्रस्ताव लैजाने तयारी भएको छ। अन्वेषणका लागि 3वटा पूर्व पश्चिम र 7वटा उत्तर दक्षिण दिशामा खनिएका 10वटा सिस्मिक लाइनहरूलाई सर्वे कार्य सकिएपछि त्यसको वास्तविक अध्ययन पश्चात पेट्रोलियम पदार्थको अन्वेषणका लागि गरिने मुख्य ड्रिलिङको काम अघिल्लो असोज महिनामा गर्ने तयारी भए पनि कोरोनाको तेस्रो लहरका कारण काम प्रभावित बनेको थियो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ। तीव्र गति जीवन क्षति। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईका परिवारले तपाईलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बुटवलमा दर्ता नभएका ई रिक्सा सञ्चालनमा रोक लगाइएको छ। विद्युतीय रिक्सा सञ्चालन व्यवस्थापन तथा नियमन सम्बन्धी कार्यविधि 2076 अनुसार दर्ता नभएका ई रिक्सा सञ्चालनमा रोक लगाइएको हो। विद्युतीय रिक्सा सञ्चालन व्यवस्थापन तथा नियमन सम्बन्धी कार्यविधि 2076 अनुसार अब बुटवलमा यसअघि दर्ता भएका 1256 वटा ई रिक्सा मात्रै चल्न पाउनेछन्। दर्ता नगरी सञ्चालन भएका ई रिक्साका कारण दुर्घटना बढेको, अवैध गतिविधि भएको र दर्ता नभएका ई रिक्सा पहिचानमा समस्या भएपछि बुटवल उपमहानगरपालिकाको अगुवाईमा बुटवलमा दर्ता नभएका ई रिक्सा सञ्चालनमा रोक लगाइएको हो। आइतबारदेखि दर्ता नभएका ई रिक्सा सञ्चालनमा रोक लगाउँदै सञ्चालन भएको पाइएमा नियन्त्रणमा लिएर कानुन अनुसार कारबाही अघि बढाउने बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बताउनुभयो। उहाँले नगरलाई सुन्दर, सफा र व्यवस्थित गर्दै कानुनी राज्यको रूपमा स्थापित गर्न बिना दर्ताका ई रिक्सा सञ्चालनमा रोक लगाएको बताउनुभयो। जो जोसुकैको भए पनि हामी यसलाई स्थितिमा ल्याउनेछौँ, व्यवस्थित गर्नेछौँ। अहिलेलाई 1440 भन्दा ई रिक्सा अब बुटवलमा हामीले विधिभन्दा बाहिरका ई रिक्सालाई अब यसलाई नियन्त्रणमा ल्याउनेछौँ। ई रिक्साको व्यवस्थापन र ई रिक्सा रोक्न पाइने ठाउँहरू कहाँ कहाँ हुन्, बस ट्रकहरू रोक्न पाइने ठाउँहरू कहाँ कहाँ हुन्, त्यसको एउटा समिति बनेको छ। त्यो ठाउँ मात्रै रोक्न पाइने, अन्त रोक्नेलाई पनि एउटा विधिभित्र ल्याइनेछ। राजमार्ग सुरक्षा तथा दुर्घटना नियन्त्रण कार्यालयमा काज सरुवा भएर आएका प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले बुटवल उपमहानगरपालिकाको निर्णय कार्यान्वयनका लागि सहकार्य गर्न कार्यालय तयार रहेको बताउनुभयो। उहाँले दर्ता नगरी सञ्चालन गरेका ई रिक्सा सञ्चालनमा भएको पाइएमा नियन्त्रणमा लिएर कारबाही गर्ने बताउनुभयो। ट्राफिक प्रहरी, नगर प्रहरी सबै इलाका प्रहरी कार्यालय सबैजना एकसाथ लाग्छौँ। यो नसकिन्जेलसम्म कन्टिन्युस रहन्छ र अब करिब मलाई लाग्छ आजदेखि सबैले पनि जो अटो रिक्साका चालक हुनुहुन्छ उहाँले यो अनुमति दिनुभएको छैन, उहाँले आफैले हटाइदिनु भयो भने कारबाही पनि गर्न नपर्ने, जरिवाना पनि गर्न नपर्ने, त्यसकारणले उहाँका लागि सजिलो हुन्छ। बुटवल उपमहानगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 2 को खण्ड 4 को अधिकार कार्यान्वयन गर्न र सोही ऐनको दफा 11 को उपदफा 4 बमोजिम नगर क्षेत्रमा चल्ने विद्युतीय रिक्साको व्यवस्थापन सुरु भएको जनाएको छ। पालिकाले बुटवलमा दर्ता भएर सञ्चालन भइरहेका ई रिक्सालाई नियमन गर्ने, करको दायरामा ल्याउने र त्यसरी कानुनी दायरामा नआउनेलाई खारेज गर्ने र नयाँ प्रक्रिया सुरु गर्ने समेत जनाएको छ। बुटवलले जस्तै अन्य पालिकाले पनि ई रिक्साको व्यवस्थापनमा ध्यान पुर्याए दुर्घटना न्यूनीकरण र शहर सुन्दरतामा टेवा पुग्ने थियो। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भर्दै आएका हिमालयन एयरलाइन्स र जजिरा एयरवेजले उडान रोकेका छन्। अन्तर्राष्ट्रिय तर्फका उडान ठप्प भएपछि हाल भैरहवाबाट आन्तरिक तर्फका हवाई कम्पनीले मात्र उडान भरिरहेका छन्। गत जेठ 2 गतेदेखि सञ्चालनमा आएको विमानस्थलमा सुरुदेखि कुवेतको जजिरा एयरवेज र गत कार्तिक 17 गतेदेखि चार्टर उडान सुरु गरेको हिमालयनले हाल उडान रोकेका हुन्। यात्रु अभाव, श्रम अनुमति र मौसम खराबीका कारण देखाउँदै दुवै हवाई कम्पनीले पुस लागेसँगै उडान रोकेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महानिर्देशक गोविन्द दाहालले बताउनुभयो। विमानस्थलबाट पहिलो अन्तर्राष्ट्रिय उडान सुरु गरेको जजिरा एयरवेजले कुवेतमा गर्दै आएको साताको 3 उडान र मलेसिया चार्टर उडान गर्दै आएको हिमालयन एयरलाइन्सले यात्रु अभाव देखाउँदै उडान रोकेका छन्। गुल्मी जिल्ला सदरमुकाम तमघास बजारमा रहेका विद्युतका पोलमा झुडिएका विभिन्न खालका तारहरूका कारण बजार जोखिमयुक्त बन्दै गएको छ। साँगुरो बजार क्षेत्रमा रहेका विद्युतका पोल लथालिङ्ग रूपमा झुन्ड्याइएका तार, केबल र इन्टरनेटका तारलाई व्यवस्थित गर्न सुरु गरिएको छ।
गुल्मी जिल्ला सदरमुकाम तमघासमा रहेका विद्युतका पोलमा राखिएका विद्युतका तारसँगै अन्य तारलाई व्यवस्थापन गरिने भएको छ। विद्युतका पोलमा राखिएका तारका कारण सवारी साधनहरूलाई आवत जावत गर्न र बजारको सौन्दर्यता पनि हराउँदै जान थालेको छ। होचा पोलमा राखिएका तारका कारण कैयौं पटक आगलागी हुने समेत गरेको स्थानीयवासीको भनाइ छ। अहिले तार व्यवस्थित गर्न थालिएपछि सबै किसिमको जोखिम अन्त्य हुने स्थानीयवासीको अपेक्षा छ। तल हुँदाखेरि अलिकति खतरा थियो, मान्छेलाई छोप्छ कि भन्ने, गाडीले छिनाल्ने। तार अहिले तलबाट हुँदाखेरि धेरै नराम्रो पनि देखिने, गाडीले छुने विभिन्न समस्या थियो। अलि यो तार माथिबाट यो ल्याइसकेपछि धेरै कुराको देख्दा राम्रो, गाडीले नछुने, अरू सेफले गर्दाखेरि धेरै राम्रो। कहिलेकाहीँ बनाउन गयो भने पनि तारहरू चिन्दै नचिनिने त्यस्तो समस्या हुन्थ्यो। अनि डोजरहरू आयो, ठुलो ठुलो ट्रान्सपोर्टको गाडी आयो भने पनि तार छुने, माथि हुडमा बसेर एक दुईजनाले पाइपले चाहिँ तार माथि माथि गराउँदै गाडी चलाउनु पर्ने अवस्था थियो। जे होस् अहिले चाहिँ तार माथिबाट लैजाने जुन नगरपालिकाको योजना छ, खुसी लागेको छ। तमघास बजारमा रहेका अव्यवस्थित तारहरूलाई रेसुङ्गा नगरपालिकाको सक्रियतामा व्यवस्थापन र अग्ला पोलहरू राख्न थालिएको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलदोस पन्थीले बताउनु भयो। अव्यवस्थित ढङ्गबाट छरिरहेका तारहरूलाई हटाएर यसलाई व्यवस्थापन गर्नको निम्ति निर्णय गरेर अगाडि बढाएका छौँ। यो सन्दर्भमा अहिले चाहिँ नेपाल विद्युत प्राधिकरणले लामो पोलमा त्यो केबल तान्ने कार्य सम्पन्न गरिसकेको छ। अब नेटवर्कको काम चाहिँ छिटो सुरु गर्ने गरी यहाँ चाहिँ हाम्रो सफल भएको छ। यो विद्युत प्राधिकरणले प्रत्येक घरमा चाहिँ केबल दिइसकेपछि हामीले चाहिँ तुरुन्तै काम शुभारम्भ गर्छौँ भनेर यहाँले प्रतिबद्धता व्यक्त पनि गर्नुभएको छ। तमघास बजारमा राखिएका 8 मिटरका काठका पोलमा विद्युतका तारसँगै अन्य केबल इन्टरनेटका तारका कारण जोखिम बढ्दै गएको हो। बजार क्षेत्रमा पुराना काठ र होचा पोलहरूलाई हटाएर अहिले 11 मिटर अग्ला पोलका विद्युतका तारसँगै अन्य तारलाई व्यवस्थापन गरिने भएको छ। बजार क्षेत्रमा होचा पोलका कारण मालबाग सवारी साधनहरूले तार छुने समस्याका कारण दैनिक जसो जोखिम बढ्दै गएको थियो। बजार क्षेत्रमा होचा पोलमा विद्युतका खुल्ला तारका कारण करेन्ट लाग्ने खतरा समेत भएकाले एबिसी केबल तार समेत राखिने भएको छ। नेपाल विद्युत प्राधिकरण नेपाल टेलिकम केबल इन्टरनेटका तार व्यवस्थित गर्ने सहमति समेत गरिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। आउँदो 3 दिन देशभर अत्याधिक चिसो बढ्ने भन्दै बिहानको समयमा बाहिरी चहल पहल कम गर्न विज्ञहरूले सुझाव दिएका छन्। विज्ञहरूले पश्चिमी वायुको प्रभावका कारण तराई र केही पहाडी क्षेत्रमा मौसम प्रतिकूल देखिएको भन्दै आवश्यक सावधानी अपनाउन आग्रह गरेका हुन्। जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले पश्चिमी वायुका कारण चिसो बढिरहेको बताउनु भयो। उहाँले आजदेखि 3 दिनसम्म देशको धेरैजसो भागमा शीतलहरको सम्भावना रहेको भन्दै आवश्यक सावधानी अपनाउन आग्रह गर्नुभएको छ। अबका केही दिन चिसो अत्याधिक बढ्ने भन्दै बालबालिका, ज्येष्ठ नागरिक, दीर्घरोगी, मुटुका रोगीहरूको बिहानको समयमा घर बाहिर ननिस्किन उहाँले आग्रह गर्नुभएको छ। जलवायु विज्ञ उप्रेतीले मर्निङ वाकमा सकेसम्म चिसोको बेलामा नजाने, सकेसम्म कोठामा नै योगाभ्यास गर्नुपर्ने बताउनु भयो। उप्रेतीले जनवरी, फेब्रुअरी र मार्चमा न्यूनतम तापक्रम औसतभन्दा तल हुने र वर्षा पनि कम हुने बताउनु भयो। हिउँदमा वर्षा कम र चिसो बढी भएको खण्डमा यसको सबैभन्दा बढी असर जलवायु प्रदूषणमा पर्ने उहाँको भनाइरहेको छ। विगत केही दिनदेखि बढ्दै गएको चिसोका कारण यति बेला कपिलवस्तु सहित तराईका क्षेत्रमा लाग्ने हाट बजारमा न्यानो कपडा खरिद बिक्रीको दर बढेको छ। चिसोसँगै शीतलहर चल्न थालेपछि कपिलवस्तु लगायतका हाट बजारमा न्यानो कपडा खरिद बिक्री बढेको हो। चिसोबाट बच्न न्यानो कपडा खरिद गर्न आएका उपभोक्ताका कारण व्यापार पनि दोब्बरले वृद्धि भएको व्यापारीहरूको भनाइरहेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी
कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कपिलवस्तुको विजयनगर गाउँपालिकामा इलाका प्रहरी कार्यालय, गणेशपुरको नवनिर्मित कार्यालय भवनको उद्घाटन गरिएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका प्रमुख प्रहरी नायब महानिरीक्षक नलप्रसाद उपाध्यायले भवनको उद्घाटन गर्नुभएको हो। लुम्बिनी प्रदेश सरकारको 2,36,44,242 रुपियाँ लागतमा 2.5 तले कार्यालय भवन निर्माण गरिएको हो। भवनको उद्घाटन गर्दै उपाध्यायले नयाँ भवन निर्माणसँगै आम नागरिकहरूलाई दिने सेवा प्रवाहमा प्रहरीलाई थप ऊर्जा र हौसला मिल्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै सहायक प्रमुख जिल्ला अधिकारी अनिल पौडेलले नवनिर्मित भवनले जिल्लामा कार्यरत प्रहरी कर्मचारीहरूलाई सेवा प्रवाह गर्न सहज बनाउनका साथै आवासको सुविधाले थप हौसला प्रदान भएको बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरिया र जापानसँग बढ्दो तनावका बीचमा उत्तर कोरियाली नेता किम जोङ उनले ब्यालिस्टिक मिसाइल र ठूलो आणविक हतियार विकास गर्ने बाचा गर्नुभएको छ। सत्तारूढ वक्स पार्टीको बैठकमा किम जोङ उनले देशको सार्वभौम सत्ता र सुरक्षाका लागि ठूलो सैन्य शक्तिमा जोड दिएको उत्तर कोरियाली सञ्चार माध्यमहरूले जनाएका छन्। गत हप्ता उत्तर कोरियाली ड्रोनद्वारा घुसपैठ र अन्तर्महादेशीय ब्यालिस्टिक क्षेपणास्त्र प्रहारपछि सीमापारी तनावका बीच किम जोङ उनसँगको बैठक भएको थियो। किमले अमेरिका र दक्षिण कोरियाले प्याङयोङलाई एक्लो पार्ने प्रयास गरेको र दबाव दिएको आरोप लगाउनु भएको छ। यसै क्रममा किम जोङले दक्षिण कोरियालाई आफ्नो शत्रु घोषणा गर्नुभएको छ। उत्तर कोरियाले नोभेम्बरमा अहिलेसम्मकै सबैभन्दा अत्याधुनिक ब्यालिस्टिक मिसाइलसहित धेरै हतियार परीक्षण गरेपछि कोरियाली प्रायद्वीपमा यो वर्ष सैन्य तनाव तीव्र रूपमा बढेको छ। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन आज शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 17.26 अङ्कले बढेर 2046.29 बिन्दुमा पुगेको हो। आज विकास बैंक र फाइनान्स बाहेक अरू समूहको शेयर बढेकोमा बीमा र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज 261 वटा कम्पनीका 1,08,80,000 किता शेयर 4 अर्ब 4 करोड 88 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नबिल बैंकको 22 करोड 56 लाख र नेपाल दूरसञ्चार कम्पनीको 19 करोड 87 लाख रुपियाँको शेयर आज किनबेच भएको छ। अब खेलकुद समाचार। जारी नेपाल T20 क्रिकेट लिग अन्तर्गत आज भएका खेलमा काठमाडौँ नाइट्स र लुम्बिनी अल स्टार विजयी भएका छन्। आज भएको पहिलो खेलमा काठमाडौँ नाइट्सले जनकपुर रोयल्सलाई 90 रनले पराजित गरेको छ। टियु मैदानमा भएको खेलमा काठमाडौँले दिएको 181 रनको लक्ष्य पछ्याएको जनकपुर 19.1 ओभरमा अल आउट भएर 90 रन मात्र बनायो। यसअघि पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 6 विकेट गुमाएर 180 रन बनाएको थियो। 5 खेल खेलेर समान 3 जित तथा 2 हार हात पारेर 6 अङ्कसहित काठमाडौँ अङ्क तालिकाको तेस्रो स्थानमा छ। हारका बावजुद 6 खेलमा 4 जित निकालेको जनकपुर 6 खेलमा 8 अङ्कका साथ अङ्क तालिकाको दोस्रो स्थानमा कायमै छ। यस्तै आज भएको दोस्रो खेलमा विराटनगर सुपर किङ्सलाई लुम्बिनी अल स्टारले 12 रनले पराजित गरेको छ। लुम्बिनीले दिएको 123 रनको लक्ष्य पछ्याउने क्रममा विराटनगरले 19.3 ओभरमा अल आउट भएर 110 रन मात्र बनाउन सक्यो। लुम्बिनी 10 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। विराटनगर 4 अङ्कका साथ अङ्क तालिकाको 5औं स्थानमा छ। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने पूर्वानुमान छ। कर्णाली प्रदेशका हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। स्थायी राजधानी दाङको देउखुरीमा लुम्बिनी प्रदेशसभा सदस्यद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। संसद अधिवेशनको पहिलो बैठक भोलि बस्ने। सडक पूर्वाधार स्तरोन्नति र जग्गा अधिग्रहणमा ढिलाइ हुँदा दैलेखको पेट्रोलियम पदार्थको अन्वेषणमा ढिलाइ, पुनः म्याद थपिएको समय पनि सकिँदै। आउँदो 3 दिन अत्याधिक चिसो बढ्ने पूर्वानुमान। बिहानको समयमा सकेसम्म घर बाहिर ननिस्कन विज्ञहरूको सुझाव। ब्यालिस्टिक मिसाइल र ठूलो आणविक हतियार विकास गर्ने उत्तर कोरियाका नेता किम जोङ उनको बाचा। दक्षिण कोरियालाई आफ्नो शत्रु देश घोषणा। र नेपाल T20 क्रिकेट लिगमा आज भएका खेलमा काठमाडौँ नाइट्स र लुम्बिनी अल स्टार विजयी। लुम्बिनी 6औं जितसहित प्लेअफमा प्रवेश। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।